स्वागत छ तपाईँहरूलाई आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईँहरूको माझ एउटा महत्त्वपूर्ण प्रश्नोत्तरको सेट लिएर आएको छु र आज म तपाईँलाई नेपालको भूगोल सम्बन्धी विगतका लोकसेवा आयोगका परीक्षामा सोधिएका प्रश्नोत्तरहरू प्रस्तुत गर्नेछु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँले सँगसँगै कमेन्ट पनि गर्नुहोला कतिवटा प्रश्नको कसै आन्सर दिन सक्नुहुन्छ आजको पहिलो प्रश्न छ तपाईँहरूको लागि हिमाली जिल्लाको सङ्ख्या कहिलेदेखि एक्काइस पुगेको हो हिमाली जिल्ला जुन अन्तिममा म्याग्दी जिल्लालाई थपेर होइन एक्काइसवटा बनाइएको छ कहिलेबाट हो त तपाईँले याद गर्नुपर्ने छ दुई हजार पचहत्तर विकनसम्म दुई हजार पचहत्तर फाल्गुन उन्नाइस गते म्याग्दी पनि हिमाली जिल्लामा घोषणा सँगै हिमाली जिल्लाको सङ्ख्या एक्काइस पुगेको हो प्रश्न नम्बर दुईमा छ नेपालमा जम्मा कतिवटा सङ्ख्या छन् नेपालमा जम्मा वडा सङ्ख्या कति छन् तपाईँले च्याट गर्नु होला तपाईँको च्याट हेर्नेछु म ओके okay. नेपालमा जम्मा छ हजार सात सय त्रिचालिसवटा के छन् वडाहरू छन् है त्यसै गरी अर्को तेस्रो नम्बर तिन नम्बरको प्रश्नमा छ क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो त तपाईँले च्याट गर्नुहोला क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरी पालिका कुन हो हो नेपालगन्ज हो बाँकीको नेपालगन्ज चाहिँ सबैभन्दा सानो उप न महानगरपालिका हो क्षेत्रफलको आधारमा अर्को प्रश्न छ मनासु हिमालको उचाइ कति छ तपाईँले कमेन्टमा मा, च्याट गर्न सक्नुहुन्छ मुनासु हिमालको उचाइ कति छ त हो मनासु हिमालको उचाइ कति छ भने आठ हजार एक सय त्रिसठी मिटर छ आठ हजार एक सय त्रिसठी मिटर त्यसै गरी मेची नदीको स्थल कहाँ हो मेची नदीको स्थल कहाँ हो त हो तपाईँले जान्नुभएको छ भने च्याट गर्नु होला जान्नुभएको छैन भने सम्झिनु होला हो लाली खर्क लाली खर्क त्यसै गरेर सेती नदी कुन नदीको साग नदी हो सेती कुन नदीको साग नदी हो त हो तपाईँले याद गर्नु होला यो कडाली नदीको हो होइन सेती गण्डकी भन्यो भने सप्तकोशी सरी गण्डकीको सप्त गण्डकीको हुन्छ होइन भने यो चाहिँ हजुरको यो सेती नदी भनेको कर्णाली नदीको है सेती गण्डकी भन्यो भने मात्रै के हो सप्त गण्डकीको हुन्छ भने गण्डकी नदीको हुन्छ भने चाहिँ सेती मात्रै भन्यो भने कर्णालीमा पर्छ सुँगोले सन्धि नेपालको कुल सुँगोले सन्धि हुँदा नेपालको कुल क्षेत्रफल कति थियो सरी सुँगोले सन्धि पूर्व भनेको है यो सङ्गोले सन्धिभन्दा पहिला जुन सु सन्धिमा नेपालले एक तिहाई भूभाग गुमाउनु पर्यो र सुँगोली सन्धिभन्दा पहिला नेपालको कुल क्षेत्रफल कति थियो यो नै महत्त्वपूर्ण प्रश्न छ चा। हो चार हजार नौ सय सत्र वर्ग लिमिटर दुई लाख चार हजार नौ सय सत्र वर्ग किमी हो त्यसै गरेर बागमती प्रदेशमा कतिवटा स्थानीय तहहरू छन् सोच्नु होला लेख्नु होला तपाईँले च्याट गर्नु होला को को हो बागमती प्रदेशमा एक सय उन्नाइसवटा स्थानीय तहहरू छन् प्रश्न नम्बर दसमा काठमाडौँको दक्षिणतर्फ रहेको भन्ज्याङको नाम के हो काठमाडौँमा चारवटा भन्ज्याङहरू रहेका छन् तपाईँलाई पक्कै पनि थाहा छ होइन काठमाडौँको दक्षिणतर्फ रहेको जुन भन्ज्याङ छ त्यसको नाम के हो त हो चन्द्रागिरी भन्ज्याङ है चन्द्रागिरी भन्छ दक्षिणतर्फको भन्ज्याङलाई त्यसै गरी माछापुसी हिमाल कुन हिम श्रृङ्खलामा पर्छ सजिलो प्रश्न छ माछापुसी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ त हो तपाईँले पक्कै पनि जान्नुभएको छ होला जान्नुभएको छैन भने सम्झिनु होला अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ है प्रश्न नम्बर बाह्रमा छ दक्षिणमा महाभारत पर्वतदेखि उत्तरमा हिमालयसम्म फैलिएको जिल्ला कुन हो प्रश्न सजिलो छ महत्त्वपूर्ण छ दक्षिणमा महाभारत पर्वतदेखि उत्तरमा हिमालयसम्म फैलिएको जिल्ला हो धादिङ हो है प्रश्न नम्बर तेह्रमा कान्जिरो वा हिमालको छाया तालमा देखिन्छ होइन तालमा हो त कान्जिरो वा हिमालको छाया देखिने महत्त्वपूर्ण प्रश्न हुनसक्छ यो पनि तपाईँको लागि कान्जिरो वा हिमालको छाया तालमा देखिन्छ हो रारा तालमा देखिन्छ राराथालमा कान्जिरो वा हिमालको छाया कुनमा देखिन्छ रारामा देखिन्छ त्यसै गरी प्रश्न नम्बर चौधमा हेर्नुहोस् याला भन्ज्याङ कुन जिल्लामा पर्छ याला भन्ज्याङ हो केही महत्त्वपूर्ण भन्ज्याङ छ प्रसिद्ध भन्ज्याङ हो यो चाहिँ डोल्पा जिल्लामा छ है त च्याला भने कहाँ छ डोल्पा जिल्लामा प्रश्न नम्बर पन्ध्र चुरे क्षेत्रले नेपालको कति भूभाग उयो ढाकेको छ चुरे क्षेत्रहरूले नेपालको कति भूभाग ढाकेको छ त तपाईँले च्याट गर्नु गर्नुहोला महत्त्वपूर्ण हुनसक्छ प्रश्न हो यो चाहिँ बाह्र दशमलव सात प्रतिशत है नेपालको होइन बाह्र दशमलव सात प्रतिशत भूभाग अथवा तपाईँको भन्न सक्नुहुन्छ अठार लाख उनासी हजार हेक्टर है अठार लाख कति उनासी हजार हेक्टर काठमाडौँ उपत्यका समुद्र सतहबाट कति उचाइमा अवस्थित छ त काठमाडौँ उपत्यका समुद्र सतहबाट कति हाइटमा छ कति उचाइमा छ प्रश्न सजिलो छ तपाईँले अप्सन दिए पक्कै मिलाउनु हुन्थ्यो होला मैले केही अबका केही समय मैले तपाईँ अप्सन बिनाकै प्रश्नहरू बनाउँछु प्रश्न उत्तर दिन्छु र केही समयपछि फेरि तपाईँलाई मैले अप्सन सहितको दिन्छु हामीले सुरुमा पढ्दा अप्सन रहित पढ्नुपर्छ अप्सन बिना पढ्नुपर्छ र कन्फिडेन्स हामी अप्सनसहित पढ्दाखेरि जुन आन्सरलाई फोकस आन्सरलाई सम्झिन सकिँदैन यसरी अप्सन बिना भन्ने र पछि अप्सन अप्सनसहित हेरौँला हो यो तेह्र सय सय सैँतिस मिटर है तेह्र सय एक हजार तिन सय सैँतिस मिटर तेह्र सय सैँतिस मिटर उचाइमा छ शान्तिपिक हिमाल कुन जिल्लामा पर्छ शान्तिपिक हिमाल यो चाहिँ सोलुखुमी जिल्लामा पर्छ सजिलो पनि छ तपाईँले जान्नुभएको छ होला सोलो खुम्बु जिल्लामा पर्छ शान्ति पिक प्रश्न अठार सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रोहतडमा रोहतड हो होइन भएको जिल्ला रोहतडमा कतिवटा नपा छन् त सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रोहतड हो यसमा कतिवटा नगरपालिका छन् सोह्रवटा नगरपालिका छन् है सोह्रवटा नपाहरू छन् अर्को प्रश्न छ उन्नाइस नम्बरमा चुरे र महाभारत पर्वतको बिचमा पर्ने क्षेत्रलाई के भनिन्छ महत्त्वपूर्ण छ चुरे होइन पर्वत र महाभारत पर्वतको बिचमा पर्ने जुन क्षेत्र छ भूभाग छ त्यसलाई के भनिन्छ त गर्नु त हो भित्री मधेस वा दुनि पनि भनिन्छ है दुनी अथवा भित्री मधेस पनि भनेर भनिन्छ दुनि पनि भनेर भनिन्छ महत्त्वपूर्ण छ त्यसै गरी अर्को प्रश्न छ विष्णु पोखरी कुन जिल्लामा पर्छ जटा पोखरी याद गर्नु होला जटा पोखरी कुन जिल्लामा पर्छ हो यो चाहिँ दोलाहा जिल्लामा पर्छ जटा पोखरी दोलाहा पर्छ नागदह कुन जिल्लामा पर्छ अवस्थित छ नागदह भन्ने नागदह छ यो कहाँ छ त यो ललितपुरमा छ नागदह ललितपुर जिल्लामा पर्छ नेपालमा न्यानो समष्टिसँग हावापानी कतिदेखि कति उचाइ पाइन्छ नेपालमा न्यानो समष्टि हावापानी कति उचाइसम्म पाइन्छ कतिदेखि कति मिटर उचाइमा पाइन्छ त न्यानो समष्टिसँग हावापानी भन्नु होला भने चाहिँ चार हजार फिटदेखि सात हजार फिटसम्म पाइन्छ दिएको हुन्छ न्यानो समुचित हुन पानी प्रश्न नम्बर बाइस सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भाग उघटेको छ सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भाग ओटेको छ त हो जम्मा तेह्र दशमलव दुई आठ प्रतिशत है जम्मा नेपालको एक लाख सत्तालिस हजार एक सय एकासीबाट होइन किमीको यसले जम्मा तेह्र दशमलव दुई आठ प्रतिशत भूभाग घटेको छ फलफुल खेतीको लागि अति उपयुक्त माटो कुन मानिन्छ फलफुल खेतीको लागि उपयुक्त माटो अति उपयुक्त माटो भनेर कुन माटोलाई मानिन्छ अन्त अप्सन दिएको छैन यो चाहिँ रातो रातोफोर्से माटो हो रातो फोर्सो माटो अर्को प्रश्न छ अन्तिम प्रश्न हो यो मकली हिमाल कुन हिम श्रृङ्खलामा पर्छ मकली हिमाल पर्छ यो कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्छ साथीहरू आजलाई मैले तपाईँलाई चौबिसवटा प्रश्नहरू सोधेँ अर्को दिन म फेरि इतिहाससँग सम्बन्धित विज्ञान प्रविधिसँग सम्बन्धित संस्कृतिसँग सम्बन्धित यस्तै विभिन्न टपिकहरू यस्तै छुट्टै छुट्टै टपिकमा आधारित भएर म भिडियो ल्याउनेछु तपाईँ पनि लाइभमा बसेर कमेन्ट च्याट गर्न सक्नुहुन्छ धन्यवाद